पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय मौलिक अधिकार र समताको समानताको मुद्दा पनि हो र आज पनि महिलाहरू दाइजोको नाममा प्रता प्रताडित हुनु परेको विषय हामीलाई जगजाहेर नै छ आफ्नो संविधान दुई हजार बहत्तरले महिलाको प्रतिनिधित्व भनेको हरेक क्षेत्रमा हरेक ठाउँमा हरेक कार्यक्रममा भन्ने सोचले बनाइएको हो यदि तपाईँहरूलाई यो पार्लामेन्टभित्र गर्न सक्नुहुन्न भने मैले जुन क्षेत्रबाट काम गरेर आएँ ट्रेड युनियन ट्रेड युनियनहरूमा गएर एकपल्ट रिसर्च गर्न म संसद सचिवालयलाई आग्रह गर्न चाहन्छु ट्रेड युनियनले कसरी एक तिहाँ महिलाहरूको प्रतिनिधित्व गरेर कार्यक्रममा अगाडि बढाउँदो रहेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु महिला र पुरुष आधा आकाश आधा धरती बराबरी हैसियतका रहेका छौँ यो यथार्थ पनि हो नेपालको संविधानमा पनि लैङ्गिक समानता र समतामूलक न्याय सुनिश्चित गर्न महिलाको हक समानताको हक जस्ता मौलिक अधिकारको उल्लेख गरिएको छ नेपालको संविधानको धारा अठारको पाँचमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ त्यस्तै संविधानको धारा अडतिस एकमा पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशी हक हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ त्यस्तै संविधानलाई टेकेर मुलुकी देवानी संहिता दुई हजार चौहत्तरको दफा दुई सय पाँचमा पनि छोरा र छोरीलाई अंच सम्मान अंशियार मानिएको र दफा दुई सय छमा सबै अंशियार अंशको समान हकदार हुने विषय स्पष्ट पारिएको छ यी संवैधानिक र कानुनी व्यवस्थाको बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय मौलिक अधिकार र समताको समानताको मुद्दा पनि हो र आज पनि महिलाहरू दाइजोको नाममा प्रता प्रताडित हुनु परेको विषय हामीलाई जग्जायर नै छ आफ्ना छोरीहरूलाई कानुन बमोजिम पौत्रिक सम्पत्ति उप समान अधिकार कायम गरे गरिदय लगायत दसजनाको टिम आइआइपियुको डेलिगेसन गएर सम्मेलनमा भाग लिएर आउनुभयो यहाँहरूलाई म बधाई दिन चाहन्छु पक्कै पनि त्यहाँ हाम्रो पार्लामेन्टमा तेत्तिस प्रतिशत महिलाहरू हुनुहुन्छ भनेर बो भाषण नगरे पनि साइड बाई साइड कुरा त पक्कै पनि भयो होला तर त्यो जाने बेलामा सभामुख लगायत छजना प्रतिनिधिहरू संसदबाट जानुभयो छजनामा एकजना मात्रै महिला लग्यो हाम्रो संविधानले महिलालाई सांसद बनाएर यही संसदको टेबुलमा बसेर टेबुल ठटाउनलाई मात्रै त पक्कै पनि बनाएको होइन होला नि यस्ता कार्यक्रमहरूमा भाग लिन जान पक्कै पनि एक तिहाई महिलाहरू त लानु पर्थ्यो होला नि तर कहाँनिर संसद सचिवालय चुक्यो त्यसै गरी कर्मचारीहरू कर्मचारीहरू चारजना जानुभयो चारजना जाँदाखेरि के यो संसद सचिवालयभित्र महिला कर्मचारीहरू हुनुहुन्न एकजना पनि किन हटाउनु भएन मेरो जिज्ञासा हो हाम्रो संविधान दुई हजार बहत्तरले महिलाको प्रतिनिधित्व भनेको हरेक क्षेत्रमा हरेक ठाउँमा हरेक कार्यक्रममा भन्ने सोचले बनाइएको हो यदि तपाईँहरूलाई यो पार्लामेन्टभित्र गर्न सक्नुहुन्न भने मैले जुन क्षेत्रबाट काम गरेर आएँ ट्रेड युनियन ट्रेड युनियनहरूमा गएर एकपल्ट रिसर्च गर्न म संसद सचिवालयलाई आग्रह गर्न चाहन्छु ट्रेड युनियनले कसरी एक तिहाई महिलाहरूको प्रतिनिधित्व गरेर कार्यक्रममा अगाडि बढाउँदो रहेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु